नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आजको भिडियोमा हजुरहरुलाई फुटेको चुराबाट रुमालको चक्का बुन्न सिकाउँदै छु। बुन्न भन्दाले पनि चक्का बनाउन सिकाउँदै छु। एकदमै राम्रोसँग बन्ने गर्छ चक्का, राम्रो चक्का बन्ने गर्छ। म हजुरलाई आज सजिलोसँग र छिटो धेरै चक्का बनाउने तरिका सिकाउँदै छु। आशा छ हजुरलाई आजको भिडियो पनि मन पर्नेछ। र यदि हजुरहरू भर्खर मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। यसको लागि कैँची आवश्यक पर्छ अनि कुरुस अनि फुटेको चुरा, जुन चुरा भए पनि हुन्छ, काँचको भन्नाले पनि विशेष गरेर रबरको अनि मेटलको भएपछि एकदमै सजिलो हुने रहेछ। र यसको लागि सियो चाहिन्छ, मैले सियो पनि लिएको छु। अब मैले सुरु गर्दैछु। मैले एक्सरे नै गराउँछु, एक्सरे नै गराउनला। यहाँनिर फुटेको भाग छ भने यसको यति एक साइडबाट सिधा मुनि लिनुहोस्, यसरी एकदम बिचमा सिधा बनाएर ए अनि एक दुई तिन चार पाँच छ सात आठ नौ अनि दस, दसचोटि बेर्ने। त्यसपछि अब फेरि दसचोटि बेरेर योतिर आयो भने अलिकति यसको साइडतिर ए यसले यसलाई पकड्ने बिचमा यसरी अनि अलिकति यसको अलिकति ग्यापमा यसरी लिएर फेरि योतिर सिधा सिधा ए फेरि यसलाई पनि दसचोटि एक दुई तिन चार पाँच छ सात आठ नौ अनि दस, फेरि यही बिचमा ल्याउने अनि अलिकति योतिर घुमाउने अनि फेरि यति जति ल्याउने फेरि अनि यो सिधा फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस गराउने अनि फेरि अलिकति योतिर यति एक दुई तिन चार पाँच छ सात आठ नौ दस, एक दुई तिन चारवटा भयो, बाह्रवटा बनाउनु पर्छ। एक दुई तिन चार पाँच छ सात आठ, आठवटा भयो। अब फेरि यतिबाट योतिरै एक दुई तिन चार पाँच छ सात आठ नौ दस भयो। अब फेरि हेतिन अलिकति यो टुप्पामा जहाँनिर फुटेको छ त्यहीँनिर नफुस्किने गरी फेरि यहाँनिर यो खाली भएकोमा एक दुई तिन चार पाँच छ सात आठ नौ अनि दस गराउने। त्यसपछि यसलाई यत्तिकै छोड्नुहोस् अनि अब एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, बाह्र लेयर बनिसकेपछि अब यसले डबल गरायन गराउनुहोस्, सिङ्गल गरायन गराउनुहोस्। मैले चाहिँ सिङ्गल नै गराउँछु। यसरी अब यो बिचमा गुवाप्नुहोस्, यसरी
ठीक बीच भागबाट वाबेर यसलाई अब यसरी यो प्वालमा छिराउने अनि यसरी अनि यो मुनितिर यो फुस्किन्छ त्यसैले यो ढागोमा सिंहलाई राख्नुहोस् यो गाँठा चाहिँ परेको हुन्छ हुन त तर पनि नफुस्कियोस् भनेर अब यसलाई यसरी गुवाइसकेपछि यहाँदेखि राखेर यसरी यसरी एकदमै कस्नुहोस् त्यसपछि फेरि यसमा लियो अनि यसबाट निकाल्ने अनि फेरि यसबाट अनि यसरी कस्ने अनि यसमा निकाल्ने अनि फेरि यसबाट राख्ने अनि यसलाई कस्ने अनि फेरि यसबाट निकाल्ने अनि यसबाट यसरी कस्ने यो लेयरहरू कसरी जान्छ यी अब फेरि यसमा त्यसपछि फेरि यसबाट अनि यसरी अनि यसबाट त्यसपछि यसैमा यसरी यो कसिँदै जान्छ र कस्नु पनि पर्छ यसरी अनि यसरी अन्तिममा यस्तो देखा पर्छ त्यसपछि यसलाई यही पछाडिपट्टिबाटै बन्द गरिदिनुहोस् यी अनि योसँग गाँठा पारिदिनुहोस् त्यसपछि चुडाउने अनि नफुस्किने गरी फेरि गाँठा पार्ने यी यति बनाइसकेपछि अब यो यस्तो भएको हुन्छ अनि यसरी सबै एक ठाउँमा खेर्ने बेला यो यसरी अलिकति बाङ्गिन्छ त्यसपछि यसलाई यसै गरी एक साइडबाट निकाल्ने यी अनि यो मेटलको भएपछि एकदम सजिलो हुन्छ यस्तो बनाउन पनि तर अर्को रबरको चुरामा पनि बनिहाल्छ त्यसपछि यो यस्तो बन्छ यी यस्तो बनिसकेपछि अब यसलाई बुन्नुपर्छ बुन्ने बेला तपाईँहरूले सुरुमा यसलाई यसरी राख्नुहोस् अनि यसमा राखेर अब जो एउटा बाँडिएको भागभरि छ यो भाग यी एउटा भागहरूलाई यसरी एकैचोटि यसरी बुनिदिनुहोस् त्यसपछि एक दुई तिन चार चार सिक्री तान्ने अनि फेरि एक भागभरि फेरि यति एक भागभरिलाई यसरी
अनि यसलाई पनि यसै गरी गराउनुस्। अनि फेरि एक दुई तीन चार गराउने, अनि फेरि एक भागलाई यसरी लिउने अनि यसरी बुन्ने। त्यसपछि एक दुई तीन चार गराउने अनि एक भाग भरि यसरी, अनि एक दुई तीन चार अनि एक दुई तीन चार यसरी एक एक भागलाई बुन्दै जाने। फेरि एक दुई तीन चार यसरी एक दुई तीन चार अनि यसै गरी एक दुई तीन चार एक दुई तीन चार अनि एक दुई तीन चार गराउने अनि यो यसमा जोड्ने अन्तिममा लिएर। यसरी यसरी राम्रो चक्का बन्ने गर्छ र यो चक्का बनाउन छिटो पनि हुने गर्छ। जुन यो सिलाउने मैले एक सराले मात्र सिलाएँ, हजुरहरूले दुई सरा यसरी दुई सरा गराएर पनि सिलाउन सक्नुहुन्छ यसलाई। यसै गरी मैले अब धेरै बनाउँछु, हेर्न सक्नुहुन्छ मैले धेरै बनाइसकेँ। यसरी नै बनाउनुहोला तपाईँहरूले यस्तो खालको चक्का। र हजुरलाई आजको यो चक्का बनाउने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला। र आगामी दिनमा म फेरि पनि यही चक्का जोडेको भिडियो लिउनेछु योभन्दा पछिल्लो दिनहरूमा। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, अनि छेउमेरीको बेल आइकन प्रेस गर्नुहोस् भन्दै आजको यो चक्का बनाउने तरिकाबाट म छुट्टिन्छु। नमस्ते।